अहिले चाहिँ मसँग भएको सामग्रीहरू चाहिँ यहाँ रेडी गरेर राखेको छु होइन। चटपटे अहिले चाहिँ दाल पनि मोलेर राखेँ होइन, एक बाल्टी भयो। अनि ले बर्बाद भयो। हेलो अनि दर्शन नमस्कार, मेरो सम्पूर्ण युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई स्वागत छ अर्को नयाँ ब्लगमा। आज चाहिँ बिहानदेखि ब्लग गरेन, भर्खर पल्ल अहिले कति बजी छ भन्दा 2:40 भएको रहेछ। अनि बल्ल सुरु गर्दैछु अनि खाजा बनाउनु तयारी हुँदैछु यहाँ, आलु मुसाले नलाएको यहाँ चाहिँ। अनि आज चाहिँ चटपटे खानु थियो अनि त्यही चटपटे बनाउनको तयारी गर्दैछु होइन। म भर्खर यहाँ पसल गएर सामानहरू लिएर आएको छु, के चाहिन्छ भनेर। मैले चाहिँ यहाँ भुजा, सानो खालको भुजा लिएको, हामी धेरै छैनौँ नि त अहिले त, त्यही भएर सानो खालको भुजा लिएको। अनि त्यसपछि 3 चाउचाउ, 2 पिरो अनि यो वाइवाई लिएको, अनि यसको पिरो हुन्छ भनेर क्या सिहाले सोजन डरा थियो किन पिरो लिएको र भन्दै। अनि वाइवाई पनि लिएछु अनि त्यसपछि यहाँ छ चटपटे मसला, खासै चटपटे मसला बनाएन क्या त्यही भएर हामीले थोरै नै लिएको। अनि त्यसपछि यहाँ छ मटर, केरोको गिरा, भुटेको केरोको गिरा छ रेडिमेड। अनि यो यति मिसाउने भनेको अब चाहिँ म बन्दा काट्न जान्छु बजारमा, ए बजारमा अरे के तल बारीमा। हाम्रो चाहिँ अब लसुन उखल्न उखल्ने टाइम भएको छ होइन, सबै सुकिसकेको छ। यतातिर चाहिँ यो चाहिँ अलि के हुन्छ बिकासे भएको भएर अलि भएको छैन। ए धनियाँ नि सुको। अनि यहाँ चाहिँ बन्दा ए सबै सुकेर यहाँ त छैन है त लसुनको रुखै, कहिले उखल्ने हिजो र। यो चाहिँ ठुलो छ, यो चाहिँ ए ठुलो होइन, यो चाहिँ बिग्रेको चाहिँ लग्नु पऱ्यो सानो भए पनि। यत्रो त भरे चाहिँ यहाँ चाहिँ नयाँ प्याज पनि यस्तो भएको छ, फापर छर्नु भरे चाहिँ मम्मीले आउँदै बन्दा त ले। अब चाहिँ धनियाँ लिनु पऱ्यो, ए बडा धनियाँ त सुकेर केही छैन है त, फुल्न नदिने भनेको त फुलिसक्यो क्या धनियाँ त। त्यहाँदेखि ल अब चाहिँ होममेड चटपटे बनाऊँ होइन। मैले चाहिँ सुक्खा खालको चटपटे बनाउनु लगाएको, गिलोवाला मन पर्दैन होइन, गिलोवाला चटपटे बनाऊँ कि। अहिले चाहिँ मसँग भएको सामग्रीहरू चाहिँ यहाँ रेडी गरेर राखेको छु होइन, ल्याप्त हुन्छ मटरको कोसा भयो, एक कोसा अरे मटरको केरा भयो, यो केराको केरा, अनि आलु छ छोराहरू बाँकी छ। अनि त्यसपछि यहाँ चाहिँ मैले नुन भन्दा यो बिरे नुनको टेस्ट मिठो हुन्छ नि त, त्यही भएर बिरे नुनको घरको मैले धुलो बनाएर राखेको छु। अनि यहाँ छ चटपटे मसला, अनि यहाँ छ बडम, यहाँ छ चुक, यो घरमै बनाएको चुक हो। अनि यहाँ छ बन्दा, अनि धनियाँ, खुर्सानी अनि प्याज। ल अब चाहिँ बनाउन सुरु गरौँ। यो
أولي بس أنت عارف شو قالوا تبكيلو سينا هسي بس نقدر ما تعرف ما ليه ليه تخلاني أنا أنت عارف ليش ليه هو سو سو قالوا تبغى ليه تي باي باي سو نعم نعم نقول تقول لي أنا عم بلاقي تي يبكيلو ولا أبوري كا كارا هاي كا داي داري كا غزا استو كا نعم تبلي نعم ترى تبلي أنا أقول لك أنا أحب أن أكون في المكان الذي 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 أ
चटपट बनाउन भन्छ खालि अनि अहिले राम्रोसँग थाप्न थापेछ नि अनि कस्तो जनफ्ल गरेर थापेको र अनि पठाइदिन पऱ्यो क्या त्यसै त बाबा आमा रुमझिमलाई त्यति चाख्नुहुन्छ छिटो छोरा है बाबुले चाहिँ अलि दिन सके होइन अझ यति बाँकी छ भुजा हालिदिनु न मम्मी भनेर फेरि भुजा हालिदिएको अनि मैले चाहिँ मम्मी आज खानु पर्ला भनेको मम्मी फेरि दाल पिस्न जानुभएको गेडागुडीको दाल अनि त्यही भएर आउनु भएन क्या अनि आसीसँग खानु पर्ला भनेको फुल के हुन लाग्थ्यो भने यस्तो फुल लगाएको चटपटे त गिलो चटपटे हुन लागिसक्यो रम्स र जेम्सले नि खालाए त्यति भने चखा चाख्नलाई पठाइदिएँ तिनीहरूको चाहिँ फेभरेटै हो हुन त हाम्रो केटाको नि सबैको फेभरेटै हो अनि बनाएको बनाएर लगिदिनु पऱ्यो भन्दै क्या स्यानले लगिदिएको हो अब चाहिँ मैले चाहिँ मम्मी चाहिँ खाने बाबुले अझै खाएर सकेँ होइन मम्मी आएर खान लानु भएछ क्या कतिलाई सक्ने हो तैँले बाबु छान्नै थियो त मम्मीले अलि उस अमिर लाएन क्या हालिदिउँ मलाई त ठिकै भएको मलाई त अमिर मन पर्दैन चियासँग मिठो हुन्छ कहाँ चटपटे त के भयो थोरै खान्छु र जान्छु टिभी हेर्न हातेको खाँदै पछि नआएको रे होइन त्यहाँ टल्केको पछि न अनि यहाँ छटमा आएर खाँदैछु कस्तो मजाले हावा चले खा पारी पारीको दृश्यहरू हेर्दै चटपटे खाँदै मैले दसजना सुकाएको दुइटै निकालेर आउँदा कस्तो मिठो हावा चले है अस्ति तिन चार दिन अगाडि त घाम ताप्न बस्नु पर्थ्यो अनि चाहिँ शीतल खाना यो ज्यानलाई जति गरे नि सुख छैन घाम भए पनि सुख छैन शीतल भयो ए जाडो पनि सुख छैन यहाँ दाल पिसेर लिएर आउनुभएको छ धुत्तै पारेछ त मेसिनमा पिसेको होला नि मेसिनमा होला कि झाँटोमा होला धुत्तै पारेको छ है के के मिसाएर गेडागुडीहरू मिसाएर पिस्न जानुभएको अरे ढुलै भयो त कुन कुन दाल मिसाउनु भएको यहाँ यो मासुको मात्रै हो त्यो अर्डर त्यो झिलिमीको दाल फेरि मिसाउनु पर्छ त त्यो राखेर केलाएर मासुको दाल ल्याउनु किलो दिन जस्तो मम्मीले चाहिँ माथि दाल केलाउँदै हुनुहुन्छ त्यहाँ मिसाउने अन्तखेरि यहाँ रातो दाल लिएर आएको 3 किलो यसरी मिसाएर उस खायो भने चाहिँ स्वादिलो हुन्छ क्या होइन घरमा पिसेको दालहरू अनि मलाई चाहिँ यत्तिकै यो रातो दाल मात्रै नै मनपर्छ तर मिक्स गरेपछि अब सबै थरीको खाना पाइयो राख्नु क व्रत छर्त पर्दा हुन्छ मास पनि चोखो हुन्छ ए मासको होइन त्यो उठोको गेडा ए बोडी चोखो हुन्न ए एउटो स्याल्टुङ नै जुठो स्याल्टुङ मास बोडी अर्डर ए अर्डर होइन के भन्छ मम्मी यो रातोलाई मसुर पर्दैन केलाउन छैन केही नि राम्रै छ त्यही नि हेरेर हाल्नु पर्यो
جاتا ما في سكة. هو ده أنت وكا كده لا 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 لن تتحدث عنك وتتحدث عنك وتتحدث عنك وتتحدث عنك وتتحدث أنا أجي دال بني مولر رهيم هنا، إيك بالدي بايا. أكلي. برباد. أنا أجي. चटपटे नि खाइयो दाल साल मोलेर पनि राखियो मजाले सितला हावा चलेछ यहाँ चाहिँ म सितला हावा खादै छु अनि खाना चाहिँ अहिले नपकाई हात मेरो त पेट घट्दैन होला भन्नुभएको छ त्यो बयानको बात छ सोइजन र स्यारनले खायो भने चाहिँ त्यही भुतेर दिने हो मलाई नि खान मन छैन अब मलाई सधैँ यस्तै हुन्छ के अब दिउँसो खाजा खायो भने बेलुका खानै मन लाग्दैन मलाई चाहिँ पहिलेदेखि त्यस्तै छ अनि त्यही भएको भएर मैले चाहिँ खाना नबनाउन लागेको अनि त्यही हो आजको यो ब्लग चाहिँ म यहीँ इन्डिङ गर्छु होइन अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएको थ्याङ्क यू सो मच भन्दै पिङ खेल्न लगाएको म चाहिँ यहाँ ल बाई बाई टेक केयर